kawan kamu lah. Nah, salah. Dia tak bocah salah. एकाएक परराष्ट्र मन्त्री आरजु राणा नेपाल फर्किए लगत्तै एयरपोर्टमै गरे युवाहरूले आक्रमण एयरपोर्टमै ठुलो लफडा भयो। भद्रपुरबाट काठमाडौँ फर्कने उडान रित्तै कारण यस्तो छ। ओली सरकार असफल भएको माओवादीको निष्कर्ष। किर्तिपुरमा ढल खन्ने क्रममा लडेर एकजनाको मृत्यु। बाटोमै बच्चा जन्माएकी सुत्केरीको अस्पताल लैजाने क्रममा मृत्यु। फेरि भर्खरै सुन्दरहिचामा दुईवटा बस ठोकिएर भयङ्कर दुर्घटना भयो, के कति क्षति यसबारे सब जानकारी। र परिवारका सदस्यसहित भुटान पुगे पूर्व राजा ज्ञानेन्द्र शाह। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई असोज 11 गते आएको बाढी पहिरो निकै भारी भएको छ। पूर्व सूचना दिँदा समेत बाढी पहिरोबाट हुने जनधनको क्षति न्यूनीकरणतर्फ चासो नदेखाएको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। सङ्घीय राजधानी काठमाडौँ उपत्यका खास गरी नक्खुमा 3 जनाको बगेर र धादिङको झ्याप्ले खोलामा पहिरोले पुरिएर 35 जनाको ज्यान गएको घटनामा सरकारको कमजोरी देखिएको जानकार बताउँछन्। बाढी पहिरोका कारण धेरै जनधनको क्षति हुँदा उद्धार र राहतमा सरकारको उदासीनता देखिएको सरकारवालाको भनाइ छ। यिनै परिस्थितिमा बीच सरकार रक्षात्मक अवस्थामा रहेको बेला प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने आक्रमण देखिएको छ। पीडितहरूको उद्धार र राहत विवरणमा सरकार उदासीन देखिएको आरोप लगाउँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सर्वदलीय बैठक आह्वान गरेर सरकारमाथि दबाब दिएका छन्। आइतबार बसेको माओवादी पदाधिकारीको आकस्मिक बैठकले समेत ओली सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेको छ। पूर्व सूचना दिँदा समेत जनधनको सुरक्षा गर्न सरकार असफल भएको उपमहासचिव गिरिराज मोडी पोखरेलले जानकारी दिनुभयो। विभिन्न घात प्रतिघातबाट जन्मिएको यो सरकार पूर्ण रूपमा असफल भएको उनको निष्कर्ष रहेको छ। अघिल्लो सरकारले थालेको सुशासनको अभियानलाई भत्काएर भ्रष्टहरूको संरक्षण गर्ने ओली सरकार जन्मेको पोखरेलको आरोप छ। एक हप्ता अगाडि पूर्व सूचना हुँदाहुँदै व्यापक जनधनको क्षति भयो। अघिल्लो सरकारले थालेको सुरक्षाको अभियान सरकारले अवरोध गर्यो। पोखरेलले भने सरकारले आर्थिक गतिविधि बढाउन महँगी नियन्त्रण गर्न सकेन। त्रिभुवन विश्वविद्यालय प्रशासनमा मेरिटिक्सनीलाई असहयोग गर्यो। सरकार छ भन्ने अनुभूति जनताले गर्न सकेनन् उनले भने। त्यस्तै दर्शकबिन, आसाममा एक सुत्केरीको मृत्यु भएको छ। ढकारी गाउँपालिका 6 की 29 वर्षीय सरिता देवी जैसीको उच्च रक्तचापका कारण मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार गैराती करिब 12 बजे उनलाई सुत्केरी व्यथा लागेको थियो। परिवारका सदस्यहरूले स्वास्थ्य चौकी ढुङ्गा चानामा लग्ने क्रममा उनले बाटोमा नै बच्चा जन्माएकी थिइन्। बाटोमा सुत्केरी भएकी उनलाई उक्त रक्तचापको समस्या देखिएको थियो। त्यस लगत्तै उनलाई स्वास्थ्य चौकी ढुङ्गा चालना पुर्याइएकोमा स्वास्थ्य कार्यालयमा आवश्यक उपकरण र दक्ष जनशक्ति नभएको भन्दै उनलाई थप उपचारको लागि जिल्ला अस्पताल मङ्गलसेन लैजान भनिएको थियो।
सुत्केरी भएको करिब 7 घण्टासम्म पनि आवश्यक उपचार नपाउँदा जिल्ला अस्पतालमा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी प्रमुख प्रहरी नायकको प्रेक्षक ईश्वरी प्रसाद भट्टराईले जानकारी दिनुभयो। ढिलो गरी अस्पताल पुर्याइएकाले सुत्केरीको बाटोमै मृत्यु भएको जिल्ला अस्पताल अछामका नियमित मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अधिराज आचार्यले जानकारी दिनुभयो। दुई दिन पहिले पनि बैतडीको पञ्चेश्वर गाउँपालिका एक शेश्वरीकी 18 वर्षीय मनिषा भटालको समयमा उपचार नपाउँदा मृत्यु भएको थियो। सोमबार दिउँसो मृतक बच्चालाई जन्म दिएकी घटालको अत्याधिक रक्तस्रावका कारण मङ्गलबार साँझ मृत्यु भएको पञ्चेश्वर स्वास्थ्य चौकीले जानकारी दिएको छ। बर्सातका कारण पहिरोले बाटो अवरुद्ध हुँदा सुत्केरीलाई समयमै स्वास्थ्य संस्थामा पुर्याउन सकिएको छैन। त्यस्तै दर्शकबिन किर्तिपुरमा ढलमा लडेर एकजनाको मृत्यु भएको छ। किर्तिपुर नगरपालिका 4 घर भएका 62 वर्षीय सहदेव लामाको मृत्यु भएको हो। बिहिबार बिहान मत्स्यगाउँ बस पार्क नजिकै अविरल वर्षाको कारण खोलाको पानीको बहाव बढिरहेको अवस्थामा ढल खोल्ने क्रममा लडेर घाइते भएका थिए। उनको उपचारको क्रममा किर्तिपुर अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। पौने 8 उपचार गरेर अस्पताल लगेका थियौँ। 8:30 अस्पतालले मृत घोषित गरिदिएको हो। उनले भने लामाको शव मुचुल्का उठाएर पोस्टमार्टमको लागि टिचिङ अस्पताल पठाइएको एसपी अधिकारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन घर लिप्ने माटो खन्ने क्रममा ढुङ्गाले च्यापिएर आज फेरि एकजना महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार गुरुबाकोट नगरपालिका 7 सानो ठकेनीकी 38 वर्षीय ज्योति ओलीको मृत्यु भएको हो। बिहिबार माटो खन्दै गर्दा माथिबाट खसेको ढुङ्गाले च्यापेर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी रूपेश खड्काले जानकारी दिनुभयो। उनका अनुसार ओली खोलाको छेउमा माटो खन्न गएकी थिइन्। मृतकको शव पोस्टमार्टमको लागि मेलकुना अस्पतालमा राखिएको छ। त्यस्तै दर्शकबिन पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको सुन्दरहिचामा आज 2 बस ठोकिँदा 30 यात्रु घाइते भएका छन्। सुन्दरहिचा नगरपालिका 4 र 5 सिमान स्थित दुलारीमा पश्चिम जाँदै गरेको को 1:72 पूर्व जाँदै गरेको मेख 26/28 बस बिहान 10:30 ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा 72 बसका चालक पनि घाइते भएका छन्। घाइते हुनेमा अधिकांश महिला र वृद्धा रहेका छन्। उनीहरूको विराटनगर र इटरीका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। तीमध्ये 2 अवस्था गम्भीर छ। दुर्घटनामा सुनसरीको इटहरी उपमहानगरपालिका 3 78 वर्षीय गङ्गामाया घतानी, गम्भीर इटरी 2 38 वर्षीय सीता बिक, 38 वर्षीय पार्वती खड्का, इटरी 1 33 वर्षीय चन्द्रकुमारी राई, धरान उपमहानगरपालिका 16 38 वर्षीय शर्मिला राई र 42 वर्षीय गोमा खड्का रहेका छन्। त्यस्तै दर्शकबिन केही दिन अगाडिको भारी वर्षा तथा पहिरोका कारण सडक सञ्चालनमा निकै क्षति पुर्याइएको छ। यसमा पूर्वी नेपाली छिटो जोड्ने बिपी हाइवे पनि अछुतो रहेन। विभिन्न निकाय एजेन्सी तथा समाचारलाई स्रोत मान्दै आजदेखि बुद्ध एयरले पूर्वको झापा भद्रपुरमा 2 थपेको छ। यसले यात्रुलाई सजिलै टिकट बुकिङ गर्न सजिलो तथा आउजाउमा थप सहजता हुने बुद्ध एयरको विश्वास छ। भद्रपुरदेखि काठमाडौँको उडानको भाडा दर जम्मा 5,000 रहेको छ। तथापि बुद्ध एयरको भद्रपुर काठमाडौँ 2 एक उडान खाली तथा अर्को उडानमा जम्मा 10 यात्रु आएका छन्। गत वर्षको जाडो मौसममा भद्रपुरमा खासै हुस्सु कुहिरो नलागेको तथ्य रहेको छ। जनकपुरको हुस्सु कुहिरो पनि चाँडै हट्ने हुँदा यी 2 उडान थपिएको छ। यी उडानहरू मौसम तथा अनुकूलसँगै हरेक दिन थपिनेछन्।
त्यस्तै दर्शकबिन पूर्व राजा ज्ञानेन्द्र शाह परिवारका सदस्यसहित भुटान गएका छन्। उनी भुटान एयरलाइन्सको जहाज मार्फत बिहिबार भुटानको थिम्पू पुगेका हुन्। शाहसँगै उनकी छोरी प्रेरणासहित परिवारका सदस्यहरू सीतांश शाह, राजेश सिंह र स्वकीय सचिव सागर तिमिल सेना पनि भुटान गएका हुन्। शाह भुटानको राजधानी थिम्पू पुग्दा भुटानी राजकुमारीले स्वागत गरेकी छन्। शाहको भुटान भ्रमण निजी रहेको शाहका संवाद सचिव फणिराज पाठकले जानकारी दिएका छन्। भुटानमा रहँदा उनले धार्मिक क्षेत्र भ्रमण गर्ने र विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्ने बताइएको छ। उनको भुटान भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पूर्वराजा शाह असोज 20 गते आइतबार स्वदेश फर्कने बताइएको छ। त्यस्तै दर्शकबिन परराष्ट्र मन्त्री आरजु राणा देउवा यति बेला कतारको राजधानी दोहामा रहेकी छिन्। भदौ 31 गते महिला परराष्ट्र मन्त्रीको बैठकमा सहभागी हुन क्यानाडा प्रस्थान गरेकी राणा त्यहाँबाट संयुक्त राष्ट्रको महासभामा सहभागी हुन अमेरिका पुगिन् भने त्यहाँको कार्यक्रम सकेर मङ्गलबार दोहा पुगेकी हुन्। दोहा पुग्न बित्तिकै एयरपोर्टमै त्यहाँ रहेका नेपालीहरूले भुटानी शरणार्थी बनाएर नेपालीलाई बेचेको भन्दै उनी विरुद्ध भयङ्कर प्रदर्शन गरिएको थियो। उनी दोहामा आयोजित एसियन कोअपरेसन ड्राइभ्सको 3rd सम्मेलनमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरी सहभागी भएको कतारस्थित नेपाली दूतावासले जनाएको छ। मङ्गलबार उनी कतारको दोहास्थित अहमद अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने भएसँगै नेपाली दूतावासका कार्यवाहक राजदूत कुमार राई, प्रथम सचिव कृष्ण कुमार सुवेदी, एनआरएन कतारका अध्यक्ष रमेश भट्ट, जनसम्पर्क समितिका अध्यक्ष मोहम्मद अजिट अली सहित सरकारवालाहरूसँग स्वागतका लागि पुगेकी थिइन्। विमानस्थलको भिआइपी कक्षमा स्वागत गर्न भनेर नेपाली समुदायका प्रतिनिधिहरू कुरेर बसे भने कार्यवाहक राजदूत राई भने उनलाई स्वागत गर्नका लागि भनेर विमानस्थलमै पुगे। तर उनले परराष्ट्र मन्त्री र सँगै रहेकी सचिव सेवा लम्सललाई भेट्नै सकेनन्। कार्यवाहक राजदूतले त्यहाँ रिसिभ गर्न नसकेपछि मन्त्री र सचिव भिआइपी कक्षमा नपुगेर पब्लिक एरियातर्फ लगे। विमानस्थलमा पुगेका नेपाली समुदायका एक प्रतिनिधिले कार्यवाहक राजदूतले मन्त्री र सचिवलाई नचिन्दा सिधै भिआइपी कक्षमा ल्याउन नसकिएको दावी गरे।